What's up and welcome back to another video. अनि आजको भिडियो म हजुरलाई देखाइदिन्छु यो Nikon को Coolpix B500 मा के आउँछ, कम्पनीले के पठाउँछ है त। यो भित्र यो बक्स भित्र आउँछ यो एउटा म्यानुअल अनि यो एउटा मेन बडी Coolpix B500 अनि यो स्ट्र्याप पनि आउँछ, यो स्ट्र्याप अनि त्यहाँबाट अनि यो आउँछ यो लेन्स क्याप भन्छ यसलाई अनि यो आउँछ एउटा केबल अनि यो HDMI केबल एउटा दुईटा केबल भयो अनि यो आउँछ एउटा ब्याट्री चार्जर यसमा चारवटा ब्याट्री हाल्ने अनि चार्ज गर्ने यतिबाट केबल लाग्छ अनि यही हो नचाहिने पत्रङपुर हुन त यो चाहिँ चाहिन्छ यो मेनु यो चाहिँ वारेन्टी कार्ड हो यो सर्भिस सेन्टरमा लानुपर्छ बिग्रिहाल्यो पनि केही प्रब्लम आयो भने अनि यो पनि अनि अरु यो सब नचाहिने यो भङ्गार यसलाई सिधै फाल्दिनु हुन्छ अनि यो बक्स पनि निकोनले दिएछ फ्रीमा त्यही हो यो बक्स भित्रै आउँछ अनि जोसँग अब DSLR किन्ने पैसा छैन मतलब कम परेछ भने यो क्यामेरा किन्दा हुन्छ फोटोग्राफीको लागि दामी छ है भिडियोग्राफीको लागि त हैन फोटोग्राफीको लागि दामी छ अनि यसको डिस्प्ले मुभेबल डिस्प्ले छ यस्तो गरेर बाहिर आउँछ अनि यस्तो गरेर यस्तो हुन्छ अनि यस्तो पनि हुन्छ देख्नुभयो त अनि यस्तो गर्ने फेरि यस्तो गर्ने अनि यसरी हाल्दिनु यसलाई फ्ल्यास लाइट चाहिँ यहाँ छ फ्ल्यास लाइट यो प्रेस गर्ने फ्ल्यास लाइट अन हुन्छ अनि यसलाई अफ हुन्छ यो सटर रिलिज बटन यो जुम अनि यो पनि जुमकै हो अनि यो भिडियो रेकर्डिङको बटन अनि भिडियो हेर्नको लागि चाहिँ यो त्यही हो अनि यतापट्टि पनि छ पोर्ट्स है त यहाँ चाहिँ AV आउटपुट अनि HDMI छ एउटा अनि यो DC वाला चाहिँ के हो यो चाहिँ यो होला सायद त्यही हो यो टाइम पासको क्यामेरा यो टाइम पासको क्यामेरा त टाइम पासको क्यामेरा अब म देखाइदिन्छु हजुरलाई यसबाट खिचेको पिक्चरहरु है त यो गरे यसलाई मैले अफ गरेछु ओ माय गॉड सबभन्दा पहिला अन गर्नुभन्दा पहिला यसलाई यहाँबाट हटाइदिनु पर्छ क्यापलाई सरी यो पहिले निकालिदिनु पर्छ अनि त्यसपछि बल्ल गर्नुपर्छ अन अफ है त यो अफ अन भयो अनि यो अब म देखाइदिन्छु हजुरलाई 4-5 वटा फोटो यसबाट खिचेको फोटो है यो त भिडियो हो यसपछि यो फोटो जुम गरेर खिचेको अनि यो फोटो पनि जुम गरेर खिचेको यसमा खासै राम्रो देखिन्न किनभने यहाँ मेरो मोबाइलले रेकर्ड गरिरहेको छु यो अनि यो पुरै जुम गरेर खिचेको फोटो हो यो पनि हेर्नु अनि ओके अनि यो पनि यो चाहिँ यहाँ यो धारादेखि पानी झरिरहेछ त्यो मैले खिच्या जुम गरेर यो पनि टाढाबाट जुम गरेको यो पनि टाढाबाट जुम गरेको यसलाई जुम गरेर हेर्ने यसरी हो यसको जुम चाहिँ पावरफुल छ स्पोर्ट फोटोग्राफीको लागि दामी छ टाढा बसेको बटहरूलाई अनि फुटबल गेम खेल्दाखेरि टाढाबाट फोटो खिच्नुपर्छ नि त्यो खिच्नको लागि चाहिँ दामी छ अनि ओके यो भयो अनि यो पनि मैले जुम गरेर खिचेको फोटो हो यो पनि मैले जुम गरेर फोटो खिचेको हो है त दामी आछ अनि यो पनि मैले जुम गरेर खिचेको फोटो यो पनि यसमा हेर्नु यो चराले आफ्नो गुड बनाउनको लागि लिएर गएको छ एउटा सानो डाली त्यो देखिन्छ यसको मुखमा देख्नुभयो नि त अनि यो खम्बा छ नि यसमा चराले आची गरेछ नि त्यो पनि देखेछ अनि यो झिम्क्री है के भन्छ यसलाई झिम्क्री एकदम क्लियर देखेको छ यो पनि मैले जुम गरेर खिचेँ है फेरि अनि यो चराको नाम के हो ढुकुर जोडी ढुकुरसँगै डोलीको किन होला त्यही हो अब हजुर पनि अब कुनै क्यामेरा लिन लाग्नु भएको छ भने
DSLR लिने पैसा छैन भने अलिक पैसा कम परिरहेछ भने यो क्यामेरा किन्दा हुन्छ। दामी हुन्छ यो क्यामेरा है त फोटोग्राफीको लागि। कहिलेकाहीँ बर्थडेमा पार्टीमा यताउति घुम्न गइन्छ त्यो बेलामा चाहिँ फोटो खिच्नको लागि दामी छ। अनि थ्याङ्क यू सो मच फर वाचिङ। पछि म देखाइदिन्छु हजुरहरूलाई यो क्यामेराले कति टाढासम्म जुम गर्छ अनि कतिको क्लियर आउँछ फोटो भिडियोहरू है त। अहिले म गर्न लाग्छु यसलाई जुम गरेर देखाउन लाग्छु हजुरहरूले लाइभ कति जुम माथि एउटा त्यो घरमाथि हो त्यो ट्याङ्की देखेछ होला होइन, त्यो ट्याङ्कीलाई म जुम गरेर देखाउँछु त हजुरहरूलाई। ओके यो भन्छ जुम आदि पनि भन्छ आउँछ। अघि देखेको पनि थिएन, अलिक क्लियर देखेछ यसमा। त्यहाँ पनि के लेखेको छ पुरै देखेछ होला, त्यहाँ लेखेको त्यो सोलरमा यो पुरै जुम गऱ्यो भने चाहिँ पिक्चर क्लियर आउन हल्का फाटिन्छ। अनि त्यो यहाँ आधासम्म जुम गऱ्यो भने चाहिँ एकदम पिक्चर क्वालिटी एकदम दामी आउँछ। त्यो घरमा के सबै फोकस गरिन्छ नि। यहाँ पनि एउटा बटन छ, यहाँ चाहिँ यसलाई हल्का प्रेस गरेर फोकस हुन्छ। अब म यहाँ चाहिँ फुल्ला दिएर चाहिँ फोकस गर्छु। पात पनि यहाँ एकदम क्लियर देखेको छ। यहाँ चाहिँ फुललाई मरेको जुस गर्छु त फोकस गर्छु त फुल। अनि यो छ यतापट्टि एउटा फोटो। बाटो कतिको टाढा छ, यतिको टाढा छ। फोकस करते है, बीच में टच करते और ये हुआ फोकस। बाटो को देंगे म ओके त्यसलाई म दिन्छु त। अहिले यो फोटोहरू देखाइरहेको छ हजुरलाई। यो फोटोहरू मैले खिचेको यो मेरो क्यामेरादेखि सब जुम गरेर अनि यसमा अब डिएसएलआरमा जस्तो एक्स्ट्रा जुम लेन्स हाल्न पर्दैन। यो सिंगल लेन्स हो, यसले टाढाको जुम गरेर खिच्न पनि हुन्छ अनि नजिकको पनि भइहाल्छ। त्यो अब डिएसएलआर लियो भने डिएसएलआरमा एक्स्ट्रा लेन्स हाल्न पर्छ, तर यसमा यो सिंगल लेन्स हो, यसमा कुनै एक्स्ट्रा लेन्स लाग्दैन। अब हजुरले आफै देखिराख्नु भएको छ होला अगाडि पिक्चर कतिको क्लियर छ अनि कतिको राम्रो छ फोटो यसको पिक्चर क्वालिटी। म चाहिँ हजुरहरूलाई के रेकमेन्ड गर्छु भने त्यो डिएसएलआर 40-50 हजारको 50-60 हजारको डिएसएलआर किन्न भन्दा यो 20-25 हजारको पोइन्ट एन्ड शॉट डिजिटल क्यामेरा किने पनि हजुरलाई काम चल्छ। डिएसएलआरमा जस्तो ब्याकग्राउन्ड ब्लर वाला इफेक्ट वाला दामी फोटो यसले पनि खिच्छ, दामी जुम पनि हुन्छ, सस्तो पनि छ अनि यसमा सब छ। एनएफसी छ, वाइफाई छ, ब्लुटुथ छ, शेयर गर्नको लागि आफ्नो फेसबुकमा इन्स्टाग्राममा हाल्नको लागि दामी फोटो यसले पनि खिच्छ। त्यही हो। अनि भिडियो मन पर्यो भने लाइक गरिदिनु अनि सब्स्क्राइब गर्नु मेरो युट्युब च्यानललाई नयाँ भिडियो हेर्नको लागि।